प्रस्थान 34 अध्याय नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो, कोही मानिस तसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्, कुनै भेडा बाख्रा वा गाई वस्तु त्यस पर्वतको अगाडि नचरोस्। त मोसाले पहिलेकै जस्तो ढुङ्गाका दुईवटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए चाहिँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती दुईवटा शिलापाटी पनि लगे, अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। त मोसाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हट्ठी मानिस भए तापनि हाम्रो दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। त परमप्रभुले भन्नुभयो, हेर, तसँग म एउटा करार बाँध्छु, तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिले गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा त छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परेजी, हिब्बी र यबुसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा त जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाही गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूका लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरूमध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरू पछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिमीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति ढलौटी मूर्तिहरू नबनाउनु, अखमेरी रोटीको चाड मान्नु, मेरो आज्ञा बमोजिम आबिब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमेरी रोटी खाँदै रहनु, किनभने आबिब महिनामा तिमीहरू मिश्र देशबाट निक्लेर आएका हो। गर्भ खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले, गाईवस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गधैनीको पहिलो बियाएको बछेडालाई पाठो दिएर छुटाउनु, त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुटाउनु, मेरो सामुन्ने कोही पनि रित्तै देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर 7 दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खमिर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलिमध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। तब परमप्रभुले मोसालाई भन्नुभयो,
यी कुरा लेख, किनकि यिनै कुरा बमोजिम तँ र इजरायलीसित मैले करार बाँधेको छु। मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोसाको अनुहार उज्जवल भएको जब मोसा गवाएका ती 2 शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोसालाई थाहा थिएन। जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोसाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हारुन तिनी कहाँ फर्केर आए अनि मोसाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोसाले तिनीहरूसित कुरा गरिसके, तब तिनले आफ्ना अनुहारमा एउटा घुम्टो हाले। तर जब मोसा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे, तब बाहिर ननिस्किन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। इजरायलीहरूले मोसाको अनुहार चम्केको देख्दथे, तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे।